नयाँ कम्पोजिसन लिएँ, हामीले केही टेक्स्टहरू यहाँनिर लेख्यौँ। युनिभर्सल भनेर लेख्यौँ, यसमा अक्षर हामी ठुलो भयो। मलाई कस्तो चाहियो भन्दाखेरि एउटा अर्थ स्क्रिनिङ चाहेर युनिभर्सल भएर टक्क अक्षर बाहिर निस्किन्छ कस्तो चाहियो। अब यसमा चाहिँ तिमीले के गर्नु पऱ्यो भने, मैले नेट छैन, तिमीले त्यो टेक्स्चर हुन्छ नि जुन युनिभर्सलमा क्र्याकभित्र नोइज राखेको टेक्स्चर जस्तै हुन्छ, त्यसको टेक्स्चर डाउनलोड गरेर यसलाई चाहिँ तिमीले मास गर्नु, जुन टगल स्विच अन गरेर हामी अल्फा म्याप गर्छौँ नि होइन, त्यस्तो गर्नुपर्छ होइन। त्यो गर्न अगाडिमा मैले के गर्नु पऱ्यो भने युनिभर्सल भनेर पहिला लेख्न, र लेखिसकेपछि यसलाई एउटा पार्टमा त स्पिन गर्नु पऱ्यो नि होइन। सो वाइट प्रेस गरेर मैले पहिला सूर्यलाई सेन्ट्रलमा राख्ने सबै हामी काम गऱ्यौँ। तिमीले सबै के हेरेको छ कि छैन म सोध्छु, तिमीलाई सबै हेरेको छ कि छैन। मैले त्यसैले अस्ति लेखाउनु खोजेको कारण त्यही हो तिमीहरूलाई, त्यो अब तिमीले त्यो सपोर्ट के हेरेको छैन, त्यति राखिरहेको छ नि, म कुन पनि गरेर लिएर जान्छु अनि सबै कुन पनि प्रेस गर्नु थाहा छैन, थाहा छैन भने अलिअलि हेरेको छ। ओके है, यसलाई मैले के गर्दै भन्दाखेरि हामीले क्रिएट आउटलाइन गर्न मिल्छ नि है। सो यसलाई हामीले क्रिएट गरेर टेक्स्टलाई हामीले सेपमा कन्भर्ट गरिदियौँ, क्रिएट आउटलाइन क्रिएट भयो है। त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि यसमा गएर यो एड छ हामीसँग, एडमा गएर दिएन तपाईँ क्रिएट नगरिकन एक्चुली हो, एनिमेटमा गएर तिमीले यहाँ हेरेर इनेबल प्री क्यारेक्टर थ्री छ नि, यसमा लानु पऱ्यो। यो गऱ्यो भने रेस्टराइज हुन्छ यो है, अनि तिमीले यहाँनिर ग्राफिक्स मटेरियल चेन्ज गर भन्छ है। ग्राफिक्स मटेरियल चेन्ज गर्नलाई चेन्ज गर, क्लासिक थ्रीमा राखे पनि हुन्छ, रेडियोमा राखे पनि हुन्छ, सिनेमा 4Dमा राखे पनि हुन्छ है। सो मैले अहिले क्लासिक 3Dमा राखेको छु। अब यसले दिएन भने चाहिँ तिमीहरूले रेटेड ट्रेस्टको ग्राफिक्सले कतिको भ्याउँछ यो मेरो थाहा हुन्छ, तिमीहरू ल्यापटप या कम्प्युटर या डेस्कटपमा त्यसमा थाहा हुन्छ। अहिले मैले क्लासिक 3Dमा राखेको छु, ओके गरेँ। यो गरिसकेपछि हाम्रो जियोमेट्रिक अप्सन हेर, यसलाई यो जुन यो एरो र यो आइरहेको छ नि, यसलाई भन्छ हामी जाइरो भन्छौँ है। जाइरो भयो भने यसलाई के भन्छ भने हामी 3D लेयरमा कन्भर्ट भयो भन्छौँ है, जसले गर्दाखेरि यसलाई एक्स एक्सेस वाई एक्सेस जुन हामीले घुमाउन सकिरहेको थिएनौँ होइन, त्यो कुरा नै रोटेसन गर्नु मिल्छ कि अहिले है। सो जाइरो मेरो यहाँनिर जियोमेट्रिक अप्सन एक्टिभेट भएको छैन, त्यसैले प्लास्टिक 3Dको ठाउँमा मैले रेड ट्रेमा हालिदिन्छु। अब मेरो जियोमेट्रिक अप्सन एक्टिभेट भयो भयो हेर, जियोमेट्रिक अप्सन एक्टिभेट भयो। जियोमेट्रिक अप्सन एक्टिभेट भइसकेपछि यसमा तिमीले अब अक्षरको जुन मोटो थिकनेस हुन्छ नि, थिकनेस बढाउन सक्छौ कि होइन। मैले यो रेड ट्रेमा हाल्यो, त्यो पनि भएन भने सिनेमा 4Dमा हाल्यो है, तिमीहरूको ग्राफिक्सले कति भ्याउँछ त्यसमा भर पर्छ कि। अब यो गर्दाखेरि हेर कम्प्युटर अलिकति हेल्प हुन सक्छ है, हाफमा राखेको छु, यसले चाहिँ हाम्रो यो डेप्थ बढाउँछ क्या। म तिमीलाई यहाँनिर देखाउँछु, फर एक्जाम्पल यो सबैभन्दा जेनेरिक हो ओके। पहिला सुरुमा जाइरो चलाएर के गरेँ भने यसको जुन ट्रान्सफर्म टुल छ, मटेरियल छ, यसको ट्रान्सफर्म टुल छ हेर, अब यहाँ एक्सवाइजेड रोटेसन आउँछ, तिमीलाई एक्स गऱ्यो भने हेर यसरी अक्षर घुमाउन पहिला मिल्दैन थियो, अहिले घुमाउनु मिल्छ है, बुझ्यो नि। अब यो अक्षरलाई हामीले मोटो बनाउनु पर्ने छ मलाई होइन, अक्षरलाई मोटो बनाउन मैले यतिको माथि राखेर अब मोटाइ देखाउनको लागि मैले गरेको यो है। यहाँ गएर चाहिँ जुन एक्स्ट्रा जुन डेप्थ छ त्यो म बढाएको छु, अक्षरको थिकनेस बढ्यो होइन। अब यसलाई म रोटेट गरेर तिमीको थिकनेस ठ्याक्कै थाहा हुन्छ, ट्रान्सफर्मर गएर म फेरि वाइ नै चलाउँछु हेर, अक्षर मोटो भएको थाहा हुन्छ कि तिमीलाई, रेन्डर गर्न टाइम लाग्ने भयो भने मलाई यो देखाउनु चाहिँ है। अक्षरको टिकनेस देखाउँछ कि यसले, अक्षरको टिकनेस देखाउँछ। यो गरिसकेपछि तिमीले के गर्नु भन्दाखेरि त म
मैले फेरि एज इट इज नर्मलमा राखेँ, त्यसलाई हामीले मार्क्स गर्न मिल्छ मिल्दैन हुन्छ नि है। यो गर्नु मिल्छ कि मिल्दैन? अनि यहाँनिर आउँछ टेक्स्टमा गएर पार्ट अप्सनमा गएर यसलाई हामीले मार्क्स गर्न पनि राख्न सक्छौँ होइन? त्यो त हामीले गरिराखेकै कुरा हो, के गरेको छैन त्यसलाई अफ गरेर मैले बाहिर पनि राखेँ। यो थ्रीमा भएर यस्तो स्लो दिइरहेको छ है सर? अँ, थ्रीमा जाँदाखेरि अब यो कम्प्युटरले हाल्नु छ, मलाई त्यसरी यहाँनिर सबै चिज देखाउनु भयो। अब यो फर्स्ट मार्जिन लास्ट मार्जिन त मैले देखाउन सकिहाल्छु होइन, फर्स्ट मार्जिनमा लास्ट मार्जिन देखाउन सक्छौँ। त्यसै गरेर मैले एनिमेन्टमा अघि इनेबल गरिदिइसकेको छु। अब यसको जाइरोमा हेर्नु पर्यो थियो मैले ज्योमेट्रिक अप्सनमा गएर यसको डेप्थ बढाउने मैले भनिसकेको छु। म यसको हेर जेड एक्सिस चलाउने के हुन्छ, यो चलाउनु भयो यो जेड एक्सिस, वाइ एक्सिस भनेको हाम्रो यो वाइ हो। त्यसै गरेर यो एक्स भनेको हाम्रो यसरी हेर्दा पल्डोमा गयो, यति गरिसकेपछि यसको हामीसँग ओरिएन्टेसन छ यति भयो। फिनिक्समा एनिट अप्सनमा जान्छु, यसमा हाम्रो के छ त भन्दाखेरि रोटेसन छ जुन छ नि, रोटेसनलाई मैले एक्टिभेट गरेँ, क्यामेराको रोटेसन यहाँ छ, अर्को एउटा रोटेसन आयो है, लेन्स सेलेक्टर वान एक्ट एड भयो यसमा। अब यसमा हेर वाइट चलायो भने अक्षरी हेर्नु कस्तो भने अक्षरी इन्डिभिजुअल अक्षरमा चलिरहेछ होइन, मलाई यस्तो बनाउनु चाहिँ छैन, वाइट चलाउँ हेर। अब अक्षर के भयो उठ्यो, अब यसलाई रोटेट गर्दाखेरि युनिभर्सल रोटेट हुन्छ कि हुँदैन होला? अब यसमा मैले डेप्थ राखेको छैन, डेप्थ राख्नको लागि मैले के भनेको थिएँ, ज्योमेट्रिक अप्सनमा गएर जुन हाम्रो यो एक्सट्रुजन डेप्थ छ नि यो बढायो भने अक्षर मोटो देखिन्छ है, त्यो अक्षर मोटो भयो। यो अक्षर मोटो भयो, अब यसलाई रोटेट गर्नको लागि चाहिँ हाम्रो यो फर्स्ट मार्जिन र लास्ट मार्जिन चाहिँ छैन, फर्स्ट मार्जिनमा तिमीले की फ्रेम राख्यो यसमा भयो, त्यसलाई घुमाउनु पऱ्यो, अब हुन्छ यो युनिभर्सल र बिचमा चाहिँ हाम्रो अर्थ राखिदिइसकेपछि ज्योमेट्रिक अप्सनमा गएर वाइ रोटेसन र जुन मैले रोटेसन भनेर अपग्रेड गरेको छु प्रपर्टिज थपेको छु नि, त्यो नगरेको त्यो फ्लिपै हुँदैन है। सो कति जिबी ऱ्याम चाहिन्छ थ्री डी चलाउनलाई? चाहिन्छ मिनिमम 8-16 जिबीको चाहिन्छ, यहाँ 8 जिबी ऱ्याम छ यसमा अघि राखेको छ, मलाई अगाडि बढाउँदा त्यो त्यसरी के बढाउँ भनेर त्यो चाहिँ भइरहेको काम थियो, सिधै फुल भयो होला, सिधैमा त्यो धेरै फाइल डेस्कटपमा धेरै फाइल लाग्ने लान्छ होला, डाउनलोड सेक्सनहरूदेखि सबैमा सिधै फुल भयो होला हो, त्यसको पार्टिसन गर्नुपर्छ। सो यो गर्नु त सकिन्छ ल, अहिले चाहिँ घुम्यो होइन, अब यसको बिचमा चाहिँ अर्थ मलाई हेर्दाबाट लाइन हेर्छ नि, रोटेसन गर्नु पऱ्यो, यसलाई पनि इजी युज गरेर स्पिड मिलाउनु मिल्छ है सर? यसलाई एकचोटि मैले लेयर ट्रान्सफर्म ट्राई गरौँ है, जुन चाहिँ दिनुपर्छ लेयर ट्रान्सफर्ममा गएर हाम्रो जुन फ्लिप होरिजन्टल भर्टिकल गरेर याद छ सर, फ्लिप होरिजन्टल एक्चुली गर्छ, यसले गर्यो भने यो अक्षर हाम्रो
जुन युनिभर्सल ठ्याक्कै यसरी अर्को नि त अहिले उल्टो भइरहेको छ याद रहेछ अनि फ्लिप भरि जेन्टल गर्दै हेर्दा अपर युनिभर्सल यसरी भयो सर तपाईँले जुन प्री कम्पोज थ्रिडी गर्नुभएको थियो नि त्यसको सट्टा यहाँ थ्रिडी अप्सन छ नि यो जुन बटन मोसन ब्लर्ने र यसमा चाहिँ जुन थ्रिडी बटनमा क्लिक गर्नुभयो इन्डिभिजुअल अब्जेक्टलाई थ्रिडीमा लिएर जानु हो कि अहिलेसम्म हाम्रो थ्रिडीमा लिएर नभएको रिजन के भन्दाखेरि हाम्रो यो एक्सवाई एक्सेसहरू जाइरो चलाउनको लागि चाहिँ हामी अहिलेसम्म रिलायबल भएको छैन कि अब हामीले जाइरो चलाउनुपर्छ कि त्यो मैले बक्स बनाउनुपर्छ होइन लुडोको बत्तीहरू बनाउनुपर्छ अब थ्री डाइमेन्सनमा त हेरेर काम गर्ने बेला आयो होइन सो एउटा चाहिँ तिमीले यो गर्नुपर्ने भयो युनिभर्सल अझ यसमा मैले टेक्स्चर राख भनेको छु होइन टेक्स्चर राख्नको लागि तिमीलाई टेक्स्चर इमेज वालको इमेजहरू या त हुन्छ नि किताबको इमेजहरू डाउनलोड गरेर अनि त्यसको माथि राख्न अन्त अल्फाबेट गर्नको लागि तिमीलाई फरक पर्छ भन्दैन होइन त्यो राखिसकेपछि युनिभर्सलको त्यो फोटो एउटा राखेर जस्तो फर इक्जाम्पल तिमीलाई इक्जाम्पल दिन्छु होइन ओके नाउ यहाँ है मैले कन्ट्रोल वाई गरेर एउटा सलिड लेयर दिन्छ है सलिड लेयर्स आर अलवेज फर इफेक्ट्स है ग्रेडियन्ट राख्दा तिम्रो कुनै पनि पार्टिकल इफेक्ट्सहरू जति पनि हामी इफेक्ट्सहरू जेनेरेट गर्छौँ नि त्यो भनेको सबै सलिड लेयरमा जेनेरेट हुन्छ है सलिड लेयर भनेको एक किसिमको कपडा हो क्या हामीले इट्स लाइक हाम्रो जुन हामी कपडा लगाउँछौँ नि त्यो कपडा हो क्या कपडाको डिफ्रेन्ट कलर गरेर त्यसलाई इफेक्ट लगाउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ सलिड लेयर हो सेप लेयर भने डाइरेक्ट अब्जेक्टिभ भयो होइन त्यसमा लाइट पास हुँदैन सलिड लेयरमा लाइट पास हुन्छ होइन यसलाई मटेरियलमा त हो जहाँ चाहिँ हामी इफेक्ट्सहरू राखेर अरू काम गर्न सक्छौँ है सो सलिड लेयर एउटा मैले राखेँ है सलिड लेयर राखेँ यहाँ ब्ल्याकै ब्याकग्राउन्ड छ यहाँ कुनै एउटा कलर राख्दैन इट डजन्ट म्याटर यसको साइजेसहरू पनि मैले एरेन्ज गर्न सक्छौँ सो एउटा सलिड लेयर हाम्रो झापै राख्ने होइन यसमा म ग्रेडियन्ट राखिदिन्छु इफेक्टमा गएर तिमीले ग्रेडियन्ट ऱ्याम्प या त ऱ्याम्प ग्रेडियन्ट या तिमीले कुनै पनि नाम लियो आइआइटी ऱ्याम्प है ग्रेडियन्ट ऱ्याम्प भनेर आयो ग्रेडियन्ट राख्नुको लागि ग्रेडियन्ट तिमीले टेक्स्टमा पनि राख्न सक्छौ है मलाई किन बनाउनु दिइरहेको छ ल थ्याङ्क यू अब यहाँ ग्रेडियन्ट आयो कस्तो कलर राख्छौँ दुईवटा कलर यहाँ कुरा चुज गर्न सक्छौँ लिनियर ग्रेडियन्टहरू हामीले चला जस्तै गर्नु कि दुईवटा भन्दा बेसी राख्नु अब यसमा फेरि फोर कलर ग्रेडियन्ट भनेर छ कि यो भयो है यसलाई मैले यहाँनिर सिसी सिलिन्डर भन्ने होला यहाँ यो मैले यसमा राख्ने बित्तिकै यो सिलिन्ड्रिकलमा चेन्ज भयो होइन सिलिन्ड्रिकलमा चेन्ज भयो तर सिलिन्ड्रिकलमा भन्दा पनि मलाई अर्को एउटा चाहियो सिलिन्ड्रिकल भन्दा पनि अहिले सेपलाइज चाहियो बोल्नु पऱ्यो सिसी सेफर आयो है मैले अब यसको रेडियस तिमीले बढाउन सक्छौ मैले ग्रेडियन्ट राखेँ यसको ठाउँमा चाहिँ तिमीले के राख्नुपर्ने थियो त भन्दाखेरि के भन्छ जुन ग्लोबल म्याप हुन्छ नि होइन त्यो इमेज डाउनलोड गरेर इमेजलाई ढ्याप्प राख्यो अनि यो सिसी सेफर गरेको त्यो अटोमेटिकली बोल्नु हुन्छ गोलो राख्यो भने त्यो सेफर युज गरेर तिम्रो लाइट अनुसारले कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त जसरी यसरी रेडियस कन्ट्रोल गर्न मिल्छ लाइटिङ भ्यालु भने सबै कन्ट्रोल गर्नु पर्छ यसलाई होइन तिमीले अलरेडी सर्कल भनेर आयो भने यो मैले कन्ट्रोल गर्न सक्दैन है द्याट्स वाइ है
अब यसलाई डिरेक्सन कुन डिरेक्सनमा घुमाउनेदेखि लिएर यो सबै हामीले लाइटको डिरेक्सन्सहरू यो सबैलाई मिलाउन सक्छौँ क्या. लाइटको इन्टेन्सिटी कति दिने हो होइन, यो सबै मिलाउन मिल्छ क्या. रेडियस राख्यो, रोटेसन गर्ने कि नगर्ने होइन, यहाँनिर रेडियस यो ठुलो सानोबाट तपाईँले बनाइदिइहाल्यो होइन. अब अफसेटमा पनि यो तलमाथि पोजिसन चलाउनुको लागि हो. त्यहाँबाट इभल्भ भन्ने एउटा हुनुपर्ने, इभल्भ भन्ने भेटाएन होइन. सो यसलाई चाहिँ तिमीले के गर्यो तपाईँले थ्री डीमा कन्भर्ट गर्ने भनेदेखि है, यसलाई यो थ्री डी यहाँको थ्री डी लेयर यो एडजस्टमेन्ट भयो होइन, यो ब्लरिङ सेक्सन भयो. तपाईँको हरेक ट्रान्जेक्सनले गर्दाखेरि अन गरिराख्यो भने त्यो ट्रान्जेक्सन जब अब्जेक्ट्सहरू पनि हुन्छ नि त्यसलाई ब्लर हुन्छ कि, अलिकति स्मुथनेस देख्छ क्या है. अनि यो भनेको एडजस्टमेन्ट लेयर, एडजस्टमेन्ट लेयर भनेको चाहिँ हामी फोटोसपमा हामीले मास्किङ गरे जस्तै हो क्या. ओरिजिनल पिक्चरलाई ड्यामेज नगरिकन होइन त्यो जुनै पनि हामी युज गर्न सक्छौँ है. सो हेर मैले यहाँनिर थ्री डी अन गरेको थिएँ, यो बाहिरबाट आइसकेको. अब यो स्पिन गर्दाखेरि मैले कमल या यस्तो पिक्चर भएको छ भएर यो अटोमेटिकली भित्रबाट बाहिर गइरहेको छ. यो अटोमेटिकली भित्रबाट बाहिर किन गयो भनेर तिमीहरू सोच्छु. यदि मैले जुन यो ग्रेडियन्ट राखेको मैले सर्कल बनाएको छु त्यसलाई मैले थ्री डीमा अन नगरेको भए के हुन्थ्यो भन्दाखेरि मार्क्स गरेर बिहा गरेर चलाउनु पर्थ्यो यो भित्रबाट, यो पछाडिबाट अगाडि आउँदै आउँदै थियो यसरी हेर त्यही घुमिरहेको छ नि. यो हेर न स्क्रिनमा त्यही हेर त्यो के भन्छ ग्रेडियन्टको पछाडि घुमिरहेको छ हो. तर मैले यसलाई जब थ्री डीमा अन गरेँ नि त्यो थ्री डी स्पेसमा गयो कि, थ्री डी स्पेसमा गएपछि त्यसपछि बल्ल हेर त यो ग्रेडियन्टको भित्रबाट बाहिर गएर आएको देखि देखेन देखेँ होइन. त्यसरी नै तिमीहरूले चाहिँ अब